होइन उहाँहरूले हामीलाई तिन बुन्दुली खेलमा आन्दोलन गर्दा पनि तिन बुन्दे माग थियो त्यो पनि उहाँहरूले सम्बोधन गर्नु भएन त हामीहरूको बाध्यता छ जबसम्म सीमाङ्कन दिँदैन हाम्रो बटम लाइन सीमाङ्कन हो स्थानीय चुनाव सरकारको गर्न अधिकार छैन यो प्रदेशको अधिकार छ जब सङ्घीयता आइसक्यो भने त्यसले जे भने पनि हामी मान्नवाला छैन हामीहरू स्थानीय चुनाव धोका छ हुन दिँदैन कहिले पनि हुन दिँदैन जस्तो अब यो सीमाङ्कनको विषयलाई चाहिँ आयोगले टुङ्ग्याउने र अनि चुनावमा जाने भनेर चाहिँ सरकारले अर्को संशोधनको प्रस्ताव चाहिँ दर्ता गराएको छ यो आलटाल हो हामी आयोग सायोग केही मान्दैन हामी यो देशको 50% जनता छौँ हाम्रो अधिकार छ समानताको अधिकार चाहियो हामी त्यो आयोग सायोगलाई केही मान्दैन हाम्रो बटम लाइन जुन छ त्यो गर्छ अनि मात्रै त्यो पनि स्थानीय चुनाव धोका हो हामी स्थानीय चुनाव मान्दैन जस्तो अब यो सरकारले चाहिँ दुई नम्बर प्रदेशबाहेक अन्य क्षेत्रमा चाहिँ गर्ने यहाँ चाहिँ पछि सहमति भएपछि दोस्रो चरणमा गर्ने भन्ने कुरा पनि गरिरहेको एटोमेटिक फेल भइहाल्छ नि देश सबै पुरा देश एउटै हो नि अनि मधेसमा हुँदैन दुई नम्बर प्रदेशमा हुँदैन त्यस्तो त यो निकम्मा सरकार असफल सरकार हुन्छ नि यो त एटोमेटिक अलग राष्ट्र तिनीहरूले बनाउन खोजिरहेछ नि हामीहरू त बना उनीहरू अलग राष्ट्रको लागि एउटा निर्माण बाटो खोजिरहेछ हामीहरू खोजिरहेछ नि हामीहरू राष्ट्रप्रेमी छौँ एउटै देश बस्नको तर त्यसले एटोमेटिक दुई नम्बर प्रदेश छुट्याएछ भने अलग राष्ट्र हुन्छ हामीहरू बाध्यात्मक स्थिति हुन्छ त अलग राष्ट्रको लागि पनि तयार छौँ जस्तो अब यो सरकारले चाहिँ के गर्नु पर्यो मुख्य कुरा चाहिँ अब भनौँ न यहाँहरू पनि केही लचक त हुनु पर्ला सबै माग त सरकारले पुरा गर्न नसक्छ हाम्रो सीमाङ्कन बटम लाइन हो सीमाङ्कन देउस सङ्घीयताको मतलब प्रदेश गर्छ केन्द्रको यो चुनाव गर्न अधिकार कुनै छैन हाम्रो त्यो माग पुरा पछि हामी लचकता किन छैन पछि पटक पटक उनी सम्झौता भनिरहेछ हामीहरू सम्झौताको टाइम दिनै राखेको छु कहाँ नदिइराखेको छु धुली खेलमा पनि तिन बुन्दे सम्झौता भयो नि खोइ सम्झौता हामीहरूलाई भन्नु कि सम्झौता गर्नुहोस् तपाईँलाई तपाईँहरूको माग पुरा हुन्छ छ महिनाको आन्दोलनलाई तिनीहरूले दबाई दिएको सम्झौताको नाम अब हामी कुनै सम्झौता गर्दैन चाहे हाम्रो माग सम्बोधन गरोस् न त हामीहरू चुनाव त हुनै दिँदैन जस्तो अब सरकारलाई प्रतिपक्षी एमाले पनि दबाब दिइरहेको छ सरकारले अब सीमाङ्कनको विषयमा केही लचकता देखाए पनि प्रतिपक्षी एमाले त्यसमा चाहिँ सहयोग नगर्ने भनेको छ संसदमा बहु दुई तिहाई पुर्याउन पनि मुस्किल पर्ने देखिएको छ जस्तो एमाले पहिलादेखि नै विरोध गर्दै आइरहेको छ एमालेको विरोधले हामीहरू डराउनेवाला छैन किन एमालेको यो देश होइन हामीहरूको पनि देश हो हामी 50% जनता अधिकारबाट वञ्चित हो यो कुन देशको नियम हो जुन मान्छे बहुमतमा छ त्यसको अधिकार चाहिँ नमिल्ने हामीहरू राष्ट्रप्रेमी राष्ट्र बचाउन काम गरिरहेछौँ त्यसै कारणले देशमा बच्न अधिकार छ सबै मानवको बच्न त्यसै कारणले हाम्रो माग देओस् हामी सबै मधेसी जनता उठिसकेका छौँ